कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्या घटनाबारे फेरि अर्को अनुसन्धान सुरु। न्यायको खोजीमा काठमाडौँ आएका निर्मलाका बाबुआमालाई प्रधानमन्त्री ओलीले भन्नुभयो, म पनि निर्मलाको अभिभावक हुँ, दोषी उम्कँदैन। संगठित मानव तस्करीमाथि कारबाही सुरु गरेको 3 महिना हुँदा समेत विस्तृत अनुसन्धान अघि बढेन। पूर्व राजदूत झाको हत्या अनुसन्धानका क्रममा अपराध कबुल गराउन प्रहरीले चरम यातना दिएको भान्से तामाङको भनाई। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। आजबाट पेट्रोलमा 114, डिजेल र मडितेललाई प्रति लिटर 101 रुपियाँ तिर्नुपर्ने। उत्तर कोरियाली नेता किम र दक्षिणका राष्ट्रपति मून बीच शिखर वार्ता हुँदै मून पिङयुङ प्रस्थान। र श्रीलङ्का एसिया कप क्रिकेटको पहिलो चरणबाट बाहिरियो। समूह बीबाट बङ्गलादेश र अफगानिस्तान सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या घटना अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयको आइतबार डीआईजी धीरू बस्नेतको नेतृत्वमा बनाएको छानबिन समितिले काम सुरु गरेको छ। समितिले सोमबार मात्रै पन्तको बलात्कार र हत्या घटना अनुसन्धानमा संलग्न एसपी डिलीराज विष्ट सहित 9 अधिकारीसँग प्रहरी प्रधान कार्यालयमा बयान लिएको छ। अनुसन्धानमा प्रत्यक्ष संलग्न 16 जनाको बयान लिने तयारी अनुरूप सबैलाई प्रधान कार्यालयमा बोलाइसकिएको छ। सबैजसो अधिकारीसँग अनुसन्धानमा उनीहरूको भूमिका के थियो, अनुसन्धान कसरी अगाडि बढाइयो भन्नेदेखि अनुसन्धान निष्कर्षमा पुग्नु नसक्नुको कारणबारे सोधिएको छ। समितिले निर्मला पन्तको अनुसन्धानमा संलग्न 6 जनाको बयान लिइसकेको छ भने अन्यको पालै पालो बयान लिइनेछ। प्रत्यक्ष रूपमा घटनाको अनुसन्धानमा खटिएकाहरूको पोलिग्राफ टेस्ट समेत गर्ने समितिको तयारी छ। एक सदस्यका अनुसार घटना कसरी घट्यो र दोषी को भन्दा पनि प्रहरीले अनुसन्धान कहाँ, कसरी र कस्तो त्रुटि भयो भन्नेमा समिति केन्द्रित भएको छ। यसअघि भदौ 14 मा प्रहरी प्रधान कार्यालयले एसएसपी उत्तम सुवेदीको नेतृत्वमा समिति गठन गरे पनि केही दिनमै उनी नियमित कार्यक्रममा सहभागी हुन चीन पुगेका थिए। प्रहरी प्रधान कार्यालयका अनुसार सुवेदी एक सातापछि मात्रै नेपाल आइपुग्नुहुनेछ। समितिको नेतृत्व गरेकै व्यक्ति चीन गएपछि र त्यस लगत्तै गृहले अनुसन्धानमा संलग्न अधिकारीलाई निलम्बन गरेपछि दबावमा परेको प्रहरीले डीआईजी बस्नेतको नेतृत्वमा समिति गठन गरेको थियो। गृह मन्त्रालयले भदौ 7 मा कारागार व्यवस्थापन विभागका महानिर्देशक सहसचिव हरि मैनालीको नेतृत्वमा समिति गठन गरेर अनुसन्धान अगाडि बढाएको थियो। सो समितिले भदौ 30 मा गृहमन्त्री रामबहादुर थापालाई प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ। यसैबीच कञ्चनपुर घटनाको अनुसन्धान कसरी टुङ्गोमा पुर्याउने भन्नेबारे प्रहरीले कुनै निर्दिष्ट बाटो पक्रिसकेको देखिँदैन। समय लम्बिँदै जाँदा र प्रमाणहरू नष्ट भइसकेको अवस्थामा अभियुक्त पत्ता लगाउन सजिलो छैन। अनुसन्धानमा भएका त्रुटिबाट केही नयाँ तथ्य स्थापित हुने प्रहरीको आशा भए पनि बयानमा बोलाइएका धेरैजसो प्रहरीले कुनै योजना बनाएर प्रमाण नष्ट गरिएको भन्दा पनि दबावका बीच काम गर्दा त्यस्तो हुन गएको बयान दिएका छन्। प्रधानमन्त्री केपी ओलीले निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको प्रारम्भिक छानबिनमा कमजोरी भएको स्वीकार्दै दोषी पत्ता लगाई कडा कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दोषी पत्ता लगाई कारबाहीको माग राखी राजधानी आएका पन्तका बाबु यज्ञराज र आमा दुर्गा देवीलाई हिजो भेटी प्रधानमन्त्री ओलीले जुनसुकै ओहदाको भए पनि दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले भन्नुभयो, म पनि निर्मलाको अभिभावक हुँ। यस्तो पाशविक हत्यामा संलग्न व्यक्ति जुनसुकै बलियो र जुनसुकै ओहदाको भए पनि छाड्दैनौँ। प्रारम्भिक छानबिनमा भएको कमजोरीका कारण अपराधी पत्ता लगाउन केही समय लागे पनि अपराधी पत्ता लगाई कडा कारबाही गरिनेछ। घटना छानबिनका लागि 2 वटा समितिले चित्तबुझ्दो काम नगरेपछि सरकारले डीआईजी धीरू बस्नेतको संयोजकत्वमा अर्को समिति बनाएको छ। प्रधानमन्त्री ओलीले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने नेकपा र कांग्रेसका नेता, सांसद र मन्त्रीसहितको टोलीसँग पनि झन्डै आधा घण्टा कुरा गर्नुभयो। उहाँले यो जघन्य अपराध भएकाले दोषी जो भए पनि कारबाहीमा आउनुपर्ने बताउनुभयो। ओलीले भन्नुभयो, कुनै पनि हालतमा कसैले पनि अपराधमा छुट पाउँदैन। यो घटनाबाट तपाईहरू जत्तिकै म पनि दुखी छु। प्रधानमन्त्रीसँगको भेटमा निर्मलाकी आमा दुर्गा देवीले घटनाको विवरण प्रधानमन्त्री समक्ष राख्नु भएको थियो। उहाँसँग गएको टोलीले प्रधानमन्त्रीलाई छिटो दोषी पत्ता लगाएर कारबाही गर्न माग गरेका थिए। महानगरीय प्रहरी अपराध महाशाखाले संगठित मानव तस्करीमाथि कारबाही सुरु गरेको 3 महिना भइसक्दा पनि विस्तृत अनुसन्धान अगाडि बढाएको छैन। महाशाखाले तस्करी घटनामा जोडिएका सहायक पात्रलाई पक्राउ गरेर मुद्दा चलाएको 2 महिना भइसकेको छ, तर मुख्य व्यक्ति अझै समातिएका छैनन्। अमेरिका र क्यानाडामा बसेर संगठित मानव तस्करीको गिरोह सञ्चालन गरेको आरोप लागेका सुदर्शन गौतमको आश्वासनमा रकम फसाएकाहरू पक्राउ परे पनि रकम उठाउन निर्देशन दिने र जिम्मा पाएकाहरू पक्राउ परेका छैनन्।
महाशाखाले असार पहिलो साता बागलुङ रिगाका सागर श्रेष्ठ, ओखलढुङ्गाका अनिल बानिया, काठमाडौँका सुरज काफ्ले र म्याग्दी निस्कोटका लेखबहादुर पुनलाई पक्रेको थियो। तीमध्ये सागर श्रेष्ठ यसअघि पनि मानव तस्करीको मुद्दामा पक्राउ परेर छुटेका हुन् भने लेख, अनिल र सुरज मानव तस्करीको घटनामा प्रत्यक्ष संलग्न देखिँदैनन्। भारतको ऋषिकेशमा कफी सप चलाउने बुबाले भने अनुसार रकम बुझ्ने काम गरेकै आरोपमा अनिल पक्राउ परेका हुन्। अनिलका बाबुले अमेरिका जान भन्दै हिँडेका दुई युवतीलाई ऋषिकेशमा भेटेपछि भारू साठी दिएका थिए। बाबुले रकम साटेपछि त्यसको शोध भर्ना बापत रकम बुझेकै आरोपमा अनिल 1 महिना भन्दा लामो समयदेखि पूर्वपक्षका लागि सुन्धारा स्थित केन्द्रीय कारागारमा थुनामा छन्। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार अनिलको सोझो सम्बन्ध मानव तस्करीमा देखिँदैन। मानव तस्करीका मुख्य व्यक्ति भनिएका सुदर्शन गौतमसँग पनि उनको साइनो भेटिएको छैन। थुनामा रहेका अर्का व्यक्ति हुन् सुरज काफ्ले। उनी अमेरिका जाने क्रममा क्यारिबियन समुद्रमा अकालमा मृत्युवरण गरेकी सुमित्रा काफ्लेका बहिनी ज्वाइँ हुन्। सुदर्शनको निर्देशनमा अमेरिका हिँडेका दुई युवतीले सुरजको खातामा हाइटीबाट 5 लाख रुपियाँ डिपोजिट गरिदिएकै भरमा उनी पक्राउ परेका हुन्। मानव तस्करीमा उनको भूमिका र सुदर्शनसँगको सम्बन्धबारे प्रहरीले अझै ठोस आधार भेटाउन सकेको छैन। सङ्गठित मानव तस्करीमा संलग्न भएको भन्दै महाशाखाले सुदर्शन विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाए पनि त्यसले पूर्णता पाएको छैन। प्रहरी प्रवक्ता शैलेश थापाका अनुसार झण्डै महिना दिन अघि प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले सुदर्शन विरुद्ध रेड कर्नर नोटिस जारी गर्न इन्टरपोल हेडक्वार्टरमा पत्राचार गरेको थियो। इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्नका निम्ति थप आवश्यक कागजात मागेपछि प्रहरी प्रधान कार्यालयले अपराध महाशाखासँग मुद्दा सम्बन्धी थप कागजात झिकाएको छ। एक महिना अघि हत्या गरिएका पूर्व राजदूत केशवराज झाका भान्से सानुकान्छा तामाङले अपराध कबुल गराउन आफूमाथि प्रहरीले चर्को यातना दिएको बताएका छन्। घटनाको अनुसन्धानमा प्रहरीले आफूमाथि चरम यातना दिएको भन्दै क्षतिपूर्ति र सम्बन्धित अधिकारीलाई कारबाहीको माग गर्दै उनले मानवाधिकार आयोगमा निवेदन दर्ता गराएका छन्। आयोगले त्यसमाथि गम्भीरतापूर्वक छानबिन सुरु गरेको जनाएको छ। आयोगका एक अधिकारीले भने अपराधमा कबुल गराउन उनीमाथि नियोजित रूपमा यातना दिएको भन्ने उजुरी परेको थियो, जसमाथि हामी यतिखेर प्रहरीसँग बयान लिने क्रममा छौँ। झाको हत्या लगत्तै प्रहरीले भान्से सानुकान्छा तथा मालिहरू जयबहादुर गुरुङ र आइतसिंह तामाङलाई हिरासतमा राखी अनुसन्धान गरेको थियो। त्यसमध्ये भान्से सानुकान्छाका तर्फबाट उनी हिरासतमै हुँदा उनका भाइ धनबहादुरले आयोगमा उजुरी दिएका हुन्। पक्राउ परेको 24 दिनपछि 8000 धरोटीमा रिहा भएका काभ्रे खोपासीका सानुकान्छा भन्छन्, मलाई प्रहरीले हत्या गरेको हो भन् भने गर्नु नगर्नु गरे हजुर। यातना सहन नसकेर भाइलाई मैले उजुरी गर्न लगाएको हुँ। सानुकान्छाका अनुसार प्रहरीले अपराध कबुल गराउन फरक फरक ढङ्गबाट यातना दिने र तर्साउने काम गरेको थियो। उनी भन्छन्, सुरुका केही दिन मलाई पैतालामा कालो पाइपले बेसरी पिटे, लभन किन मारिस भनेर केरकार पनि धेरै गरे, तर मैले मारेको भए पो यो कारण मारे भन्नु नगरेको दोषलाई जति पिटे पनि मैले कबुल गर्न सकिनँ। महानगरीय प्रहरी अपराध महाशाखा टेकुमा पाइपले कुर्दा नबकेपछि चौथो दिनदेखि आफूलाई दिने यातनामा बदलाव आएको उनको भनाइ छ। हिरासतमा भोग्नु परेको यातनाबारे उनी भन्छन्, त्यसपछि मुख बन्द गराएर मेरो नाकबाट पानी हाल्ने काम भयो। यस्तो गर्दा सासै जाला जस्तो हुँदो रहेछ। त्यति बेला मैले बाँच्ने आशै गरेको थिएन। 3 दिन जति यसरी सताउँदा पनि सानुकान्छाले इन्कारी बयान दिने रहे। सानुकान्छाले आफूलाई सबैभन्दा डर लागेको क्षणबारे भने, त्यसपछि मलाई साँझ 8 बजे आँखामा पट्टी बाँधी भ्यानमा हालेर जङ्गलमा लैजाने काम भयो। त्यहाँ लगेर तँलाई बाँच्न मन छ भने अपराध कबुल गर, होइन भने गोली खाने भइस भनेर प्रहरीले भने। केही अन्तिम इच्छा छ भने भन् भनेर पनि सोधे। प्रतिनिधि सभाका 10वटा विषयगत समितिका सभापतिको निर्वाचन असोज 5 गते हुने भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख कृष्णबहादुर महराले निर्वाचन मिति तोकिएको जानकारी दिनुभएको हो। 1.5 महिना अघि नै गठन भएका समिति नेतृत्वविहीन छन्। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी कांग्रेस बीच भागभण्डा नमिल्दा समिति गठनमै ढिलाइ भएको थियो। नेतृत्व चयनका लागि तोकिएको मिति तथा 2 पटक सारिएको थियो। संघीय संसदमा प्रतिनिधि सभामा 10, राष्ट्रिय सभामा 4 र संयुक्त 2 समेत गरी 16वटा समिति छन्। कांग्रेसले दुवै सभामा आफूहरूको उपस्थिति 1/4 हाराहारी रहेकाले त्यही संख्यामा नेतृत्व पाउनुपर्ने अडान राखेको छ। कांग्रेसले प्रतिनिधि सभामा 2, राष्ट्रिय सभामा 1 र एउटा संयुक्त समितिको नेतृत्वमा दावी गरेको छ। यसैबीच राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कनका लागि संसदीय समिति गठन गरिएको छ। संविधानको धारा 54 एवं संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली बमोजिम समिति गठन गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। असोज 3 गते संविधान दिवस मनाउने कि कालो दिवस? सत्तासीन संघीय समाजवादी फोरम नेपालभित्रको विवाद सतहमा आएको छ। फोरमको तराई मधेस प्रादेशिक समितिको कार्य सम्पादन समितिको बैठकले सो दिनलाई कालो दिनका रूपमा मनाउने निर्णय गरी प्रचार प्रसार समेत थालेको छ। तर हिजो त्यसबारे केही निर्णय नभएको भन्दै केन्द्रीय कार्यालयको तर्फबाट विज्ञप्ति जारी भयो। प्रदेश कमिटीले विरोध कार्यक्रम सार्वजनिक गरेको 24 घण्टा नबित्दै केन्द्रीय कार्यालयको तर्फबाट उपमहासचिव प्रकाश अधिकारीले फरक खालको विज्ञप्ति जारी गर्नुभएको हो। असोज 3 बारे प्रादेशिक समिति र केन्द्रीय कार्यालयको फरक विज्ञप्ति आएपछि कार्यकर्ता भने अलमलमा परेका छन्। फोरम नेपालकी केन्द्रीय उपाध्यक्ष समेत रहेकी प्रादेशिक समितिकी अध्यक्ष रेणुकुमारी यादवले कान्तिपुरसँग भन्नुभयो, हामी कालो दिन मनाउँछौँ, यो हाम्रो कार्य सम्पादन समितिको निर्णय हो। कुनै व्यक्तिले विज्ञप्ति निकाल्दैमा हाम्रो निर्णयबाट पछि हट्दैनौँ। मधेसी जनताको माग अनुसार संविधान संशोधन अझै नभएको उल्लेख गर्दै उहाँले भन्नुभयो, हाम्रा मागलाई सुनवाई नभए हामी कसरी दीपावली मनाउने? 2072 सालमा असोज 3 गते संविधान जारी भएको दिन संशोधनको मागसहित फोरम नेपाल पनि तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा घटकका रूपमा विरोधमा उत्रिएको थियो। संविधान संशोधन पुनर्लेखनको मागलाई कायमै राखेका बेला फोरम नेपाल स्थानीय तहको निर्वाचनमा भाग लिएको थियो। त्यसपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिँदै अहिले केपी ओली नेतृत्वको सरकारमा संघीय समाजवादी फोरम पनि सरकारमा सहभागी छ। प्रधानमन्त्री केपी ओलीले अरिङ्गालले जस्तो सरकारको बचाउ गर्न नेता कार्यकर्तालाई दिएको निर्देशनलाई लिएर हिजो संसद बैठक प्रभावित बन्यो। प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदले विपक्षीको आवाज थुन्न त्यस्तो अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्रीको आलोचना गरेका थिए। कांग्रेस सांसद मीना पाण्डेले प्रधानमन्त्रीको अभिव्यक्ति कतातिर लक्षित हो भन्ने प्रश्न गर्दै भन्नुभयो, अरिङ्गाल जस्तो प्रतिवाद गर्नुपर्छ भनेर कतातिर लक्षित गरिएको हो? संसदलाई जवाफ दिनुपर्छ। कांग्रेसकै मीनाक्षी झाले प्रतिपक्षीको आवाज थुन्नकै लागि प्रधानमन्त्रीले अरिङ्गालले जस्तो आक्रमण गर्न दिएको निर्देशन खेदजनक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको जस्तो बोली संगठित अपराधीको जस्तो भयो। देशको प्रधानमन्त्रीले संयमित भएर बोल्नुपर्छ। कांग्रेस सांसद राजन कुमार केसीले प्रधानमन्त्रीको अभिव्यक्तिले आम जनतामा भय उत्पन्न गराएको बताउनुभयो। उहाँले भन्नुभयो, अरिङ्गाल जस्तै आक्रमण गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले आम जनता त्रसित र आतंकित भएका छन्। कार्यकारी प्रमुखले त्यस्तो कुरा बोल्न हुन्छ कि हुन्न? सत्तारूढ सांसदले भने प्रधानमन्त्री अभिव्यक्तिको बचाउ गरेका थिए। नेकपाकी पम्फा भुसालले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अपभ्रंश गर्न खोजिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले पार्टीका संगठनको रक्षाका लागि उठाएको प्रश्नलाई अपभ्रंश गर्न खोजियो। सरकार लोकतान्त्रिक विधि, प्रक्रिया र पद्धतिमा प्रतिबद्ध छ, यसलाई अलक्षित ठाउँमा प्रयोग नगरौं। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले कुल विद्यार्थीको 10% भन्दा बढीलाई छात्रवृत्ति नदिने घोषणा गरेको छ। संघीय संसदबाट हालै पारित अनिवार्य तथा निशुल्क शिक्षाका सम्बन्धमा बनेको विधेयक 2075लाई लिएर प्याप्सनले हिजो पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गरेको हो। विधेयकमा प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्म विद्यार्थीको संख्या 500 भएका विद्यालयले 10%, 800 सम्म भएका विद्यालयले 12% र सोभन्दा बढी विद्यार्थी भएका विद्यालयले 15% निशुल्क अध्यापन गराउनुपर्ने व्यवस्था छ। प्याप्सनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यो व्यवस्था अवैज्ञानिक र अव्यवहारिक छ, यसलाई तत्काल संशोधन गरी साबिकै 10% कायम गर्नुपर्छ। यसरी निशुल्क अध्ययन गरेका विद्यार्थीलाई उच्च शिक्षामा निशुल्क अध्ययनका लागि कानुनतः अयोग्य ठहराइने छैन भनी कानुनमै उल्लेख गरियोस्, अन्यथा निजी विद्यालय कुनै पनि प्रकारका छात्रवृत्ति उपलब्ध गराउन बाध्य हुने छैन। वायुयान र पाइलटहरूको नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणले उडानमा लापरवाही देखिएका कारण जनाउँदै 4 जना नेपाली पाइलटलाई ग्राउन्डेड गरेको छ। यीमध्ये नेपाल वायुसेवा निगमको एयरबसका क्याप्टेन सुवर्ण अवालीलाई उडानमा आजीवन रोक लगाउँदै ग्राउन्डेड गरिएको प्राधिकरण स्रोतले बताएको छ। क्याप्टेन अवालीलाई प्रहरीले 2073 चैत 27 गते राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 93,000 अमेरिकी डलर सहित पक्राउ गरेको थियो। प्राधिकरणका एक अधिकारीले भने हवाई उडान जस्तो संवेदनशील कार्यमा सरिक नगराउने गरी रोक लगाइएको छ। क्याप्टेन अवालीको घटनामा मन्त्रालयको आदेशअनुसार उनलाई सधैँका लागि ग्राउन्डेड गरिएको हो। उनी त्यस रात निगमको एयरबसमा काठमाडौँबाट दुबईको उडान गर्दै थिए। सो उडानको कमान्डर पाइलट अवाली नै थिए। त्यसैगरी प्राधिकरणले कारबाही स्वरूप ग्राउन्डेड गरेका अन्य 3 पाइलटमा सीता एयरको डोर्नियर विमान उडाउने क्याप्टेन रजनीश मानन्धर, मनाङ एयरका हेलिकप्टर पाइलट हिरा दाहाल र सिमरिक एयरको हरिराम थापा छन्।
स्वदेशी उद्योग प्रवर्धनको नाममा चाडबाडका मुखमा सरकारले वार्षिक 1 लाख टन मात्रै चिनी आयात गर्न पाउने व्यवस्था गरेपछि भाउ बढेर उपभोक्ता मारमा पर्ने भएका छन्। प्रधानमन्त्री केपी ओलीको इच्छा अनुसार आइतबारको मन्त्री परिषद बैठकले वार्षिक 1 लाख टन मात्रै चिनी आयात गर्न पाउने निर्णय गरेको हो। नेपाली उद्योगबाट उत्पादित चिनीले आयातितसँग प्रतिस्पर्धा गर्न नसकेर बिक्री नभएको भन्दै व्यवसायीले आयातमा रोक लगाउन लबिङ गरेका थिए। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा चिनी सस्तो भई नेपालमा अत्याधिक आयात गरेर मौजदात गरिसकेका व्यापारीले पनि आयात रोक्ने वा कोटा निर्धारणका लागि लबिङ गरेका थिए। अर्थमन्त्री युवराज खतिवडा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको विमतिकै बीच प्रधानमन्त्रीको इच्छा अनुसार यो निर्णय भएको दुई मन्त्रालयका एक अधिकारीको भनाइ छ। कतारले आफ्नो देशमा कार्यरत विदेशी कामदारले देश छाडेर जाँदा लिनुपर्ने एक्जिट पर्मिटको प्रावधान हटाएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले 19 भदौमा प्रमाणीकरण गरेको नयाँ कानून अनुसार आप्रवासी कामदार आफ्नो देश फिर्न स्वतन्त्र हुनेछन्, तर यो कानून कहिलेदेखि लागू हुन्छ भन्ने निश्चित छैन। अमीर तमामले प्रमाणीकरण गरेको सन् 2018 को कानून नम्बर 13 लागू भए कतारमा कार्यरत 4 लाख नेपाली सहित आप्रवासी कामदारले स्वतन्त्र रूपमा आवाजावत गर्न बाटो खुल्नेछ। कतारले कामदार जतिखेर पनि फर्किन दिने हो भने करार अवधि पूरा भइसकेपछि मात्रै दिने भन्ने पनि प्रस्ट्याएको छैन। रोजगारदाता कम्पनीहरू एक्जिट भिजा पूर्ण रूपमा हटाउन नहुने पक्षमा छन्। बाजुराको गौमूल गाउँपालिका क्षेत्रभित्र मदिरा सेवन गर्न मन लागे गाउँपालिकाका कार्यालयलाई जानकारी गराउनु पर्ने नियम बनाइएको छ। जानकारी मात्र होइन, कार्यालयले जारी गरेको परिचय पत्र बिना मदिरा सेवन गरी दण्ड सजाय भोग्नु पर्नेछ। गाउँ समाजमा छाडा रूपमा हुने मदिरा सेवनले पुरै समाज बिगार्ने गरेको निष्कर्षपछि गाउँपालिकाले सेवनकर्ताले परिचय पत्र लिनुपर्ने नियम बनाएको हो। गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाए भन्नुहुन्छ, गाउँमा जति पनि झैझगडा र कुटपिटका घटना हुन्छन् ती सबैका पछाडि मदिरा सेवन मुख्य कारण देखियो। परिचय पत्र लिनुपर्ने नियम लागू भएपछि त्यस्ता घटना न्यूनीकरण हुने अपेक्षा गरिएको छ। ऋणको 200 रुपियाँ तिर्न नसक्दा 1 वर्षका लागि जेल चलान गरिएका जनकपुर उपमहानगरपालिका 18 कुवारामपुरका 60 वर्षीय राधाकृष्ण खङ्ग खत्वेलाई थुनामुक्त बन्दी प्रत्यक्षीकरण गरिएको छ। प्रदेश 2 का मुख्य न्यायाधिवक्ताको कार्यालयले हिजो उच्च अदालत जनकपुरमा बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता गरेको छ। मुख्य न्यायाधिवक्ता कार्यालयका शाखा अधिकृत दिपेश प्रताप शाहले दर्ता गराएको निवेदनमा आज उच्च अदालत जनकपुरमा बहस हुनेछ। मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले खङ्गको पक्षमा बहस गर्नुहुनेछ। मुख्य न्यायाधिवक्ताको कार्यालयले दर्ता गराएको बन्दी प्रत्यक्षीकरण निवेदनमा जिल्ला अदालत धनुषाले राधाकृष्ण खङ्गलाई गैरकानूनी तरिकाले 1 वर्षका लागि कारागारमा राख्ने सजाय सुनाएको दावी गरिएको छ। निवेदनमा राधाकृष्ण तथा बिक्रु भन्ने विक्रम यादव बीचको लेनदेन मुद्दासँग सम्बन्धित सबै कागजात र मिसिल झिकाउन अनुरोध गरिएको छ। मुख्य न्यायाधिवक्ता झाले कान्तिपुरसँग भन्नुभयो, 200 रुपियाँका लागि 1 वर्ष जेल चलान हुनु चिन्ताजनक हो। हामीले यस मुद्दासँग सम्बन्धित सबै कागजात तथा लेनदेनको हिसाब पुनः हेरेर जिकिर गरेका हौं। जनकपुर उपमहानगरपालिका 18 कै बिक्रु भन्ने विक्रम यादवसँगको लेनदेन मुद्दामा जिल्ला अदालत धनुषाले जेल सजाय सुनाएको राधाकृष्ण खङ्ग आइतबार आफै जिल्ला अदालत धनुषामा हाजिर भई जेल चलान गरिदिन आग्रह गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको साबिकको खुद्रा मूल्यमा वृद्धि गरेको हो। स्वचालित मूल्य प्रणाली अनुसार पेट्रोलमा 2 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 3 रुपियाँ बढाइएको निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। यो सँगै अब पेट्रोलको नयाँ मूल्य प्रति लिटर 114 तथा डिजेल र मट्टीतेलको 101 रुपियाँ कायम भएको छ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। केही साता यता अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्यमा उल्लेख्य रूपमा वृद्धि भएको र अमेरिकी डलरको तुलनामा नेपाली तथा भारतीय मुद्राको समेत अवमूल्यन भएकाले मूल्य वृद्धि भएको निगमले जनाएको छ। मूल्य समायोजनपछि पनि पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 92 पैसा, डिजलमा प्रति लिटर 2 रुपियाँ 72 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 309 रुपियाँ 79 पैसा घाटा रहेको निगमले उल्लेख गरेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रममा समस्या देखिएको छ। कृषकलाई प्रोत्साहन, कृषि उत्पादन र बजारीकरण गर्न सञ्चालित अधिकांश कार्यक्रममा समस्या देखिएको हो। योजना आयोगमा राष्ट्रिय विकास समस्या समाधान समितिको 43औं बैठकमा पेश गरिएको प्रतिवेदनमा कार्यक्रमहरू समस्याग्रस्त देखिएका छन्। प्रतिवेदन अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनमा तरकारी जोन तोकिएको क्षेत्रमा जमिनको खण्डीकरण र तीव्र शहरीकरणमा बढेको छ, जसले गर्दा कृषि क्रियाकलाप सञ्चालन हुन कठिन छ। प्राविधिक हिसाबले कृषिमा यान्त्रिकरण सम्भावना बढ्दै गए पनि चक्लाबन्दीका कारण जग्गा प्राप्तिमा कठिन देखिएको छ। आयोजनाले उत्पादनमा जोड दिए पनि मूल्य अभिवृद्धि गरेर बजारमा पुर्याउने क्रियाकलाप सञ्चालन गरेको छैन। प्रतिवेदन अनुसार बीमाको भुक्तानी पाउन बेहोर्नुपर्ने झमेला गर्दा तरकारी उत्पादकहरू बीमामा आकर्षित हुन सकेका छैनन्। अनुसन्धान कार्यमा संलग्न रहने नेपाल कृषि परिषदबाट जोनको लागि कर्मचारीहरूको व्यवस्थापन हुन सकेको छैन। चितवनमा देखेको समस्या समाधान गर्न कृषि भूमिको वर्गीकरण गरेर कृषि भूमिलाई आवश्यक रूपमा प्रयोग गर्न नपाउने व्यवस्था तुरुन्त लागू गरिनुपर्ने सुझाव छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका नेता किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन बीच आज महत्त्वपूर्ण भेटवार्ता हुँदैछ। उत्तरको राजधानी प्योङयाङमा हुने 3 दिने शिखर बैठकका लागि दक्षिणका राष्ट्रपति मुन प्योङयाङ प्रस्थान गरिसक्नु भएको छ। बैठकमा दक्षिण कोरियाका उच्चस्तरीय व्यापारीहरू पनि सहभागी हुनेछन्। प्योङयाङमा पहिलोपटक दुई नेताबीच भेट हुन लागेको भए पनि किम र मुन बीचको यो तेस्रो शिखर बैठक हो। यसअघि दुई कोरियाको सीमा क्षेत्रमा किम तथा मुन बीच शिखर बैठक भएको थियो। बैठकमा मुनले उत्तर कोरियालाई आर्थिक सहयोग प्रदान गर्दै उसका परमाणु कार्यक्रम अन्त्य गर्न प्रस्ताव गर्ने जनाइएको छ। संयुक्त राष्ट्रसङ्घीय लगायत अन्य प्रतिबन्धहरूको सामना गरिरहेको उत्तर कोरियाले समेत सो प्रस्ताव स्वीकार्ने सम्भावना उच्च रहेको आकलन गरिएको छ। यद्यपि केही दक्षिण कोरियाली नेताहरूले पनि तत्काल त्यस्तो प्रस्ताव नगर्न समेत सुझाएको बीबीसीले उल्लेख गरेको छ। प्योङयाङलाई आर्थिक सहयोग प्रदान गरेर परमाणु निशस्त्रीकरणको प्रक्रियामा ठोस प्रगति हासिल गर्न अमेरिका समेत उत्साही छ। गत अप्रिलमा 1 दशकभन्दा बढी समयपछि उत्तर र दक्षिण कोरियाली नेताहरूबीच पहिलोपटक भेट भएको थियो। त्यसको 1 महिनापछि दोस्रो पटक भेटवार्ता भएको थियो। यद्यपि सन् 1953 मा दुई कोरिया बीचको द्वन्द्व युद्ध अन्त्य भए पनि प्राविधिक रूपमा दुई कोरिया बीच अहिले पनि सौहार्दपूर्ण सम्बन्ध बनिसकेको छैन। अब खेल प्रसङ्ग। श्रीलङ्का एसिया कप क्रिकेटको समूह चरणबाट बाहिरिएको छ। पहिलो खेलमा अफगानिस्तानसँग 91 रनले पराजित भएसँगै श्रीलङ्काको एसिया कप यात्रा सकिएको हो। पहिलो खेलमा उसले बङ्गलादेशसँग फराकिलो हार बेहोरेको थियो। अफगानिस्तान विरुद्ध 250 रनको लक्ष्यसहित मैदान उत्रिएको श्रीलङ्का 41.2 ओभरमा मात्र फ्रिजमा टिक्न सक्यो। मात्र 158 रन जोड्न श्रीलङ्काले सबै विकेट गुमाएको थियो। उपुल थरङ्गाले बनाएको 36 रन उसको इनिङ्सको सर्वाधिक स्कोर रह्यो। राशिद खान, मोहम्मद नाभी, मुजबिर रहमान र गुलबादिन नाइबले श्रीलङ्काको दुई विकेट लिए। यसअघि युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 249 रनको सम्मानजनक योगफल तयार पारेको थियो। रहमत शाहले 72 रन बनाएको इनिङ्समा इन्सुल्लाहले 45 र हस्मन्तुल्लाह सिद्दिकीले 37 रनको योगदान गरे। यो नतिजासँगै समूह बीबाट अफगानिस्तान र बङ्गलादेशले अन्तिम 4मा स्थान बनाएका छन्। प्रतियोगितामा आज भारत र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्य वर्षाको सम्भावना छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।